सरकारले यस वर्षको दशैं तिहार छठ मनाउन घर जाने यात्रुका लागि अग्रिम टिकट बुकिङ खुला गरेको छ असोज एक गतेदेखि लामो तथा छोटो रूटका लागि टिकट बुकिङ खुला गरिएसँगै सत्र हजार भन्दा धेरै यात्रुले टिकट बुक गरेका छन् यो वर्ष दशैं तिहार छठ लगत्तै संघ्र प्रदेशको चुनाव हुने भएकाले पनि करिब बीस लाख यात्रु काठमाडौँबाट बाहिरिने देखिन्छ विगतको चाहिँ नि अनुभवका आधारमा गत वर्ष त कोभिड नै भयो दुई वर्ष त कोभिडका चाहिँ नि उसमा चाहिँ नि अन्तिममा चाहिँ नि अब नि धेरै यात्रु जानु भएन त्योभन्दा पहिलाको अनुभव अठारदेखि बिस हजार मान्छे बिस लाख मान्छेहरू बाहिरिनुहुन्थ्यो र अहिलेको अवस्थामा स्थानीय र प्रदेशको चाहिँ नि निर्वाचन पनि मङ्सिरमा चाहिँ नि मङ्सिर चार गते तोकिसकेको अवस्थामा अब मान्छेहरू चाडपर्वको क्रममा गइसकेपछि अब त्यो चुनावसम्मका लागि चाहिँ नि मनस्थिति बनाएर जाने भएको हुँदाखेरि यो वर्ष विगतभन्दा केही बढी नै हुन्छ टिकट बुकिङका लागि गोङ्गु बस पार्क सुन्धारा कलंकी कोटेश्वर गौशाला लगायत क्षेत्रमा काउन्टरको व्यवस्था गरिएको छ प्रदेश र अन्तरप्रदेश चल्ने सार्वजनिक यातायातको नक्कली टिकट धेरै भाडा लिएको प्रशस्त पाइन्छ चाडपर्वका बेला यात्रा गर्दा यात्रुहरू ठगिन सक्ने भन्दै यातायात व्यवसायी संघले आधिकारिक कर्मचारीसँग मात्रै टिकट लिन अनुरोध गरेको छ गङ्गाबु बस पार्कबाटै टिकट लिनुहोला नारायणी पश्चिमतिर जाने यात्रुहरूले अन्य चाहिँ नि नारायणी पूर्व जाने, जाने यात्रुहरूले गङ्गाबु बस पार्क गौशाला कोटेश्वर चा चाबेल तपाईँको चाहिँ नि तिन कुनै कलङ्की सुन्दारामा आधिकारिक रूपमा काउन्टरमा बसेका ड्रेस लगाएका कर्म कर्मचारीको कार्ड लगाएका सम्बन्धित कम्पनीको बोर्ड सहितको काउन्टरमा गएर टिकट बुक गर्न मैले चाहिँ अनुरोध गर्छु यस वर्ष मौसम सक्रिय रहेकाले बाटोमा हुन सक्ने अवरोध बारे यातायात व्यवसायीले सरकारसँग छलफल गरेको छ पक्की बाटो भनिएको कतिपय सड़क खण्डको अवस्था दयनीय रहेको कारण यात्रा सहज होला भन्न सकिन्न स्पेस फोके टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र कमल श्रेष्ठको साथमा कविन्द्र तिमल सिन्हा काठमाण्डौ